अहिले एमसिसीको बारेमा यो मुख्यतः नेपालको साथसाथै चाइनालाई पनि त खतम पार्न ल्याएको हो नि त, फेरि तिब्बतको नारा सहित के गरिरहेछ गान्धीले, कार्ल मार्क्स, फ्रेडरिक एङ्गेल्स, लेनिनले, भ्लादिमिर इलिच लेनिनले के गरिरहेछ नेपाललाई, तर उनीहरूको राष्ट्रपिता उनीहरूको मालिक सम्झेर माल्यार्पण गर्ने लाजै छैन भने प्रचण्डको मात्रै होइन, माधव कुमार नेपालको, शेरबहादुर देउवाले पनि, फेरि अब यो गगन थापा बनाउँदो, विश्वप्रकाश शर्मा, केपी ओली, यी त देशलाई नेपाललाई तहस नहस पार्नलाई, नेपालीलाई तहस नहस पार्नलाई नै आएका हुन् यिनीहरू, यिनीहरूलाई चाहिँ बनाइएको हो। अब राजालाई साथ दिनलाई सेना, मुख्यतः सेना अघि सर्नु पर्यो, त्यही राजाले गठन गरेको सेना होइन, न त राजा एक्लैले के गरोस्, ल मैले ल यो एमसिसी ठिक छैन भने अरे राजाले, ल ठिक छैन यो पास गर्नु हुँदैन भने अरे, होइन अब यिनले फेरि स्याल हुँ यहाँ अर्कै छुट्टै मजा छ, राजालाई अर्कै उ गर्छ, बुझ्दैन नि यिनीहरूले, यिनीहरूको चम्चाहरूबाट पनि पढेर सब बुझिसकेको छ, बुझी बुझिकन बुझपचाएर गरेको यो शेरबहादुरलाई थाहा छ यो कुरा, यस्तो यस्तो हानि हुन्छ भने थाहा छ, बेलायतमा बसेर पढाएको मान्छे थाहा हुँदैन, उहिले बेलायतमा इस्ट इन्डिया कम्पनीले एउटा व्यापारिक मिसनको नाउँमा घुसेर पुरै इन्डियालाई नै 200 वर्ष गुलाम तुल्याए, कब्जा गर्यो, त्योभन्दा पनि खतरनाक हो एमसिसी, योगी नरेन्द्रनाथले भनेको नेपाली सेनाको रगतमा पानी बगेको छ, पानी बग्यो भने अहिले त पानी होइन रक्सी भइसक्यो होला, म एउटा नेपाल आमाको, म पनि एउटा छोरा हुँ, हामी छोराछोरी धेरै छौँ नेपाल आमाको, आफ्नो नेपाल आमाको छातीमा बुट बजारेर अङ्गभङ्ग गरेर त्यसरी बलात्कार गरेको देखेर मलाई दुःख लाग्छ, यो दुःख मैले कसरी त्यो भनेर साध्यै हुँदैन, हरेक कुरामा भागभन्डा हुँदाहुँदा त जनता पनि भागभन्डामा परेका छन्, मलाई त्यो पो आश्चर्य लाग्छ त, जनतालाई नै जन्तुत्व ल्याइदियो, हाम्रो संविधान ऐन कानुन नियम बाजेमा अमेरिकी कानुन एमसिसी कानुन लागू हुन्छ, त अमेरिकाको त्यो एमसिसी भनौँ नै इन्डो पेसिफिक स्ट्राटेजी, सैन्य रणनीति स्ट्राटेजी, त्यो नेपाललाई त तहस नहस पार्छ नै, हामीलाई त अहिले बाह्य फिरङ्गीभन्दा पनि आन्तरिक फिरङ्गीबाट खतरा छ, आन्तरिक फिरङ्गीबाट खतरा छ, हाम्रो सबै गोप्य कुरा लगेर बाह्य फिरङ्गीलाई लगाइदिने, हाम्रो योजना सब बताइदिने, अमेरिकाको रक्षा विभागले, पेन्टागनले हो यी के भनेको छ भने यो एमसिसी भनेको इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भनेर भनिरहेछ, नेपालको यस्तो अवस्था हुनुमा यिनै नेताहरूको हात छ, यिनीहरू चाहिँ देश बनाउन भनेर आएका होइनन्, देश बिगार्न भनेर आएका हुन्। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ, हामी आज चुरो कुरोमा एमसिसीले पारेको असर र एमसिसी सिङ्गो जनमत एमसिसीको विपक्षमा हुँदाहुँदै पनि सरकार, त्यसको नेतृत्व गर्ने प्रधानमन्त्री शेरबहादुर देउवा एमसिसीको पक्षमा खुलेर लाग्नु र प्रचण्ड र शेरबहादुर देउवाले 4-5 महिना अगाडि अमेरिकाको एमसिएलाई, एमसिसीलाई, एमसिसी बोर्डलाई हामी 4-5 महिनामा एमसिसी पास गर्ने वातावरण बनाउँछौँ, हामी संसदबाट एमसिसी पास गर्छौँ भनेर पत्र पठाएको भन्ने कुरा सार्वजनिक भएको छ, त्यो पत्र नै सार्वजनिक भएको छ, जुन कुरा शेरबहादुर देउवाले बोले तापनि प्रचण्डले अस्वीकार गर्दै आएका थिए, तर आज सञ्चार माध्यमहरूमा पत्र छ्यापछ्याप्ती भइसक्यो, जहाँ प्रचण्ड र शेरबहादुरले हस्ताक्षर गरेर हामी संसदबाट एमसिसी पारित गर्ने एउटा वातावरण बनाउँछौँ, 4-5 महिनाको समय दिनुहोस् भनेर उनीहरूले समय मागेको र फागुन 16 त्यसको डेडलाइन भएको कुराहरू सार्वजनिक भइरहेका छन्। यसले के कुरा प्रष्ट पार्छ भने प्रचण्डको बाहिर देखिने प्रवृत्ति एउटा र भित्र अर्को त होइन भन्ने कुरा चाहिँ यसले एकपटक प्रस्ताएको छ, किनभने प्रचण्डले पत्र पठाएको अस्वीकार गर्दै आएका थिए, एमसिसी पास नगरी नहुने बाध्यता के छ, एमसिसी पास गरेपछि के हुन्छ, सारा जनमत उल्टिँदा पनि सरकार, शेरबहादुर देउवा, प्रचण्डहरूले किन यो सुनिरहेका छैनन्, एमसिसी पास भए के हुन्छ, के साँच्चीकै एमसिसी पास हुन लागेको हो, एमसिसीले के कुरामा नेपाललाई असर पार्छ, यी र यस्तै विषय जान्न यो नेपालको विशाल नेपालको एकीकरण अभियानमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने पृथ्वीनारायण शाहका माइला सुपुत्र, कान्छा पनि भनेर चिन्यौँ हामीले, अर्को कान्छो पुत्रलाई नथापाउँदा बहादुर शाहका 7 पुस्ताका सन्तान र पृथ्वीनारायण शाहका 8 पुस्ताका सन्तान दिवाकर विक्रम शाह आजको चुरो कुरोमा हुनुहुन्छ, जो राष्ट्रभाव देशभक्तले ओतप्रोत हुनुहुन्छ, उहाँका लेखहरू अथवा उहाँका क्रियाकलापहरू त्यता देखिन्छन्, उहाँको
पुर्खाले आर्जेको यो मुलुकमा आज एमसिसी जस्तो राष्ट्रघाती सम्झौता हुँदा उहाँले कसरी लिनुभएको छ, कसरी हेर्नु भएको छ, देशको वर्तमान अवस्थामा उहाँले कसरी नियालिरहनु भएको छ, यो जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोमा पृथ्वीनारायण शाहका आठौँ पुस्ताका सन्तान र बहादुर शाहका सातौँ पुस्ताका सन्तान दिवाकर विक्रम शाहलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा नमस्कार, धन्यवाद। तपाईँसँग यसअघि पनि दुईपटक कुराकानी गरे, तपाईँका कुराकानी नेपाली जनताका लागि नितान्त नौलो नयाँ र तपाईँ जहाँ जसरी बसिरहनु भएको छ त्यो हिसाबले तपाईँको कुराकानी थाहा पाउनु जनताको लागि त्यो अत्यन्तै नौलो भएको थियो। र अहिले तेस्रो पटक कुराकानी गर्दा म एमसिसीमा केन्द्रित भएर संवाद गर्छु, राज संस्थाको एकीकरणको बारेमा मैले पहिल्यै गरिसकेँ। अहिले वर्तमान नेपालको राजनीतिक अवस्थालाई नि तपाईँ एउटा राजकुलमा राज परम्परामा जन्मेको मान्छेको हिसाबले देशको यो वर्तमान राजनीतिक अवस्थालाई कसरी हेर्नु भएको छ, कसरी निहाल्नु भएको छ, मैले यहाँबाट सुरु गरेँ। समसामयिक प्रश्न गर्नुभयो, वर्तमान अवस्था नेपालको केही दशकदेखि अत्यन्त भयावह छ, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे सुरक्षाको क्षेत्रमा होस्, चाहे परराष्ट्र नीतिको क्षेत्रमा होस्, चाहे धर्मको क्षेत्रमा होस्, अत्यन्त भयावह छ। देशै रहने हो कि नरहने हो, अथवा देश सोमालिया, अफगानिस्तान, इथियोपिया जस्तो हुने हो कि भन्ने मलाई मात्र होइन तमाम जनतालाई त्यस्तो लागिरहेको छ। सडकमा पनि जनताहरूको नाराबाजी जुलुस देखिरहनु भएको छ, देशभक्त जनताहरूको। भ्रष्टाचारले चरम सीमा नाग्या छ, जुन बयान गर्नलाई सायद हजार जिब्रो भएको शेष नागले पनि गाह्रो पर्ला, त्यो अहिले त्यतापट्टि गयो भने धेरै समय लाग्छ। त यस्तो अवस्था छ, त देशको अवस्था चाहिँ भयावह छ, र देशको अवस्था भयावह भएपछि जनता जनार्दनको अवस्था पनि भयावह हुने नै भयो है। र यसमा म जस्तो एउटा नागरिक, सामान्य जनता, म लगायत यस्ता हामी साधारण जनताहरूलाई अत्यन्त चिन्ता लाग्नु स्वाभाविक हो। तपाईँ चिन्तित हुनुहुन्छ, चिन्ता लाग्यो, तपाईँ एउटा नागरिकको स्तरबाट यो कुरा गरिरहनु भएको छ। यो भयावह अवस्था हुने इथियोपिया, सोमालिया, ब्रुन्डीको तपाईँले जुन डरलाग्दो अवस्थाको यहाँ सम्भावना देखिरहनु भएको छ, यतातिर मुलुक किन गयो, कसको कारणले गयो, कसले यो स्थिति सिर्जना गर्यो? यो स्थितिको सिर्जना, यसको क्रिएट गर्ने चाहिँ हाम्रा कथित नेता बनाउँदाहरू नै हुन्। म कथित किन भन्छु भनेदेखि, नेताले त आफ्नो देशको सार्वभौम सत्ताको, स्वतन्त्रताको, आफ्नो देशको गौरवको प्रतिष्ठा राख्नु, जगाउनु हो। तर त्यसको ठिक विपरीत भइरहेको छ। त्यस कारणले मैले कथित नेता किन भनेको भनेदेखि, यी खलनेताहरू हुन् यिनीहरू, भिलेन। अब यिनीहरूको ध्येय नै के छ भनेदेखि, आफ्नो क्षुद्र वैयक्तिक स्वार्थ सिद्धिको लागि नेपाल भाँडमै जाओस्, जनता भाँडमै जाओस्। भोलि नेपालमा त्यस्तै गृहयुद्ध भयो, मैले अघि यहाँलाई निवेदन गरेँ नि, अब देशै टुक्राइदिने, हरेक उगानी त्यस्तै भयो भनेदेखि यिनले त भिसा पाउँछन्, किनभने यिनीहरूले प्रशस्त सम्पत्ति कुम्ल्या छन्, त्यो सम्पत्ति लिएर जान्छन्, करेन्सी लिएर जान्छन् विदेशमा, यिनीहरूले त भिसा पाउँछन्, जान्छन्। तर खोरमा परेको मुसा त मुसा जस्तै हामी जनताहरू हुनेछौँ, र तिनका कार्यकर्ताले पनि यो कुरा बुझिदिनुपर्ने हो, नबुझेको त छैन होला। तर ती नेताको र विदेशीले एनजिओ आइएनजिओ रूपमा सञ्जाल खडा गरेको केही पुरापात छरिदिएको भरमा, कलो कलो भनेको हामीले
कुकुरलाई च्यो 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 गरेर एउटा कलो दिन्छौँ नि फुरा, त्यतिको भरमा नेताको जायत र बेजायत कुरा के छ? नछुट्याउनु अन्ध नेपालको यस्तो अवस्था हुनुमा यिनै नेताहरूको हात छ। यिनीहरू चाहिँ देश बनाउन भनेर आएका होइनन्, देश बिगार्न भनेर आएका हुन्। किनभनेदेखि नेपाल वैदिक सनातन हिन्दू धर्मको उद्गम स्थल हो। यो उद्गम स्थललाई आँखा लगाइरहेछन् इन्डो इसाईहरूले हो कि, र त्यो यसलाई तहस नहस पार्नको लागि त्यो रिसले। र अर्को कुरा, यसको धेरै फ्याक्टर छ। ब्रिटिससित हाम्रो युद्धहरू भयो, ब्रिटिसहरू पराजित भए, आखिर नेपाल लिन सकेन। अब के गरिरहेछ त भन्दाखेरि, त्यही ब्रिटिसको नीति अहिले अमेरिकाले नेतृत्व गरिरहेको छ र युरोपियन युनियन बेलायत लागिरहेछ। उहिले तोप लगायो नेपाललाई, तोपले सकेन, अब अहिले पोप लगाइरहेछ। किनभनेदेखि एउटा प्रसिद्ध भनाइ पनि छ कि कुनै देशलाई तहस नहस पार्नु छ भनेदेखि त्यो देशमा धर्म, सम्प्रदाय, जाति, क्षेत्रीयतावाद इत्यादिमा जुझाइदिनु, लडाइदिनु, त्यो देशमा अनिखेरि युद्ध गर्ने पर्दैन, स्वतः तहस नहस हुन्छ। अनि त्यो मौका छोपेर आफ्नो पकडको बहुराष्ट्रिय सेनाहरू हुलेर अनि यहाँ देश टुक्राइदिने हो कि के गर्ने, अनि सबै ऊ गर्ने, अनि हाम्रो धर्म, संस्कार, संस्कृति सबै नाश गरिदिने होइन। र यही यो इन्डो इसाईहरूको, इसाई भन्नाले युरोपियन युनियन, अमेरिका, बेलायत सबै पर्छ, र यिनीहरूले उत्पादन गरेका, प्रडक्ट गरेका यी नेताहरू हुन्, र यिनीहरूबाट देशलाई राम्रो हुन्छ भन्नु त कोरा कल्पना हो, मृग मरिचिका मात्रै हो। र अहिले जुन भन्नुभयो, यो के कारणले, कसको कारणले भन्यो भने तिनै खल नेताहरूको कारणले। अब यी खल नेताहरूको कुरा गर्दा, तपाईँको भाषामा खल नेता, खलनायकको कुरा, खलनायकको कुरा गर्दा, नेपालमै जन्मिएका हुन्, नेपाली भूमिमै जन्मिएका हुन्, नेपाली जनताबाटै अनुमोदित भएर आएका हुन्, हामी नेपाली जनताले नै भोट हालेर यिनीहरूलाई त्यहाँसम्म पुऱ्याएको हो भने, यिनले नेपाल, नेपाली जनताको लागि काम गर्नुपर्नेमा विदेशीका लागि काम गर्न पुगे, यो विदेशीहरूको चाहिँ यिनीहरूले आशीर्वाद पनि पाउने, विदेशीहरूको निर्देशन पनि मान्ने, नेपाली जनताले भोट हालेर यहाँ पठाएकाले जनताले भनेको कुरा चाहिँ किन नमान्ने, जनताले भनेको भन्दा ठ्याक्कै उल्टो किन गरिरहेछ? अब यिनीहरूलाई जनतासित के मतलब हो? यिनीहरूलाई त लोभ लालचमा मान्छे, काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य, यो छवटा विकार हो कि, यिनीहरूलाई लोभ, डलरको लोभ, युरोको लोभ, स्टर्लिङ पाउन्डको लोभ, भारूको लोभ होइन, यी लोभ छ। अब सबभन्दा मानिसलाई बिगार्ने एउटा लोभ पनि हो। अब यी लोभले गर्दाखेरि र पछि के गरी नेपालमा गडबड भइहाल्यो भने, अहिले मैले निवेदन गरेँ, घरमा गडबड भइहाल्यो भने पनि यिनीहरू भाग्छन् र यिनीहरूलाई भिसा पनि दिइहाल्छन् है। ल्यान्डबर्ट डोर्जेलाई दिएन, सिक्किमको मिखाइल गोर्बाचोभलाई दिएन, ऊ रुस टुक्रायो, पछिल्लो त अफगानिस्तानको घानीलाई भनौँ न, घानीलाई तुल्यायो, सोभियत रुस टुक्रायो, ल्यान्ड उसलाई मिखाइल गोर्बाचोभलाई, ऊ अहिले म्याकडोनल्ड कम्पनीको एउटा के भने मोडल भएर बसिरहेछ होइन। त यिनीहरू प्रशस्त पैसा लुटाइहालेछ, देशको भ्रष्टाचार गरेर हरेक शोषण गरिरहेछ, भागभन्डा गरेर, अब यिनीहरू त भाग्छन्। यिनीहरूको के भनेदेखि, भागभन्डा नबिलुन्जेलसम्म यिनीहरूको लडाइँ हो। भागभन्डा पनि धेरै किसिममा छन्, फेरि अदालतमा को न्यायाधीश नियुक्ति गर्ने, त्यसमा पनि भागभन्डा, अदालत जस्तो कुरामा, न्यायालय जस्तो कुरामा भागभन्डा, को न्यायाधीश नियुक्ति गर्ने, अनि बार एसोसिएसनमा अब प्रगतिशील, प्रजातान्त्रिक यस्तो हुन्छ, त्यहाँ त न्याय भनेर त्यहाँ त के प्रगतिशील के भन्छ, स्वच्छ न्याय, अब बार एसोसिएसनमा त्यस्तै,
अब जस्तै कुनै सरुवा बडुवामा कर्मचारीहरूमा त्यस्तै राजनीतिकरण होइन अब धन्न पुलिस र सेनामा चाहिँ सङ्गठन खोल्न पाएको छैन नि उनीहरूले तर त्यहाँ पनि हात हालिसकेका छ हात हालिसकेका छ अब त्यहाँ त्यहाँ पनि स्वच्छ चाहिँ त छैन स्वच्छ छैन त्यहाँ सङ्गठन चाहिँ खोल्या छैन नखोले पनि त्यहाँ पनि जस्तो उनीहरूको पालामा भर्ना भएको पुलिसहरू इन्सपेक्टर होइन सिपाहीदेखि इन्सपेक्टरसम्म उनीहरूले के अरे भर्ना गर्छन् होइन अब कसको पालामा भर्ना भयो बस त्यही पार्टीको वफादारिता गर्ने होइन अब उनी सर्व बडामा भयो चुनाव हुने बेलामा फलानु पुलिसलाई त्यहाँ पठाइ सर्व गरिदिऊ हाकिम बनाएर भनेर यस्तोसम्म भइरहेछ राजदूत नियुक्तिमा त्यस्तै भागभण्डा अब भ्रष्टाचारमा एउटा पार्टीले मात्रै खायो सरकारमा बस्ने मात्रै खायो भने त्यहाँ हल्ला हुन्छ भण्डाफोर हुन्छ भनेर भागभण्डा गरे बस खायो हरेक कुरामा भागभण्डा हुँदाहुँदा त जनता पनि भागभण्डामा परेका छन् मलाई त्यो पो आश्चर्य लाग्छ त जनतालाई नै जन्तुत्व ल्याइदियो अब चुनावको बेलामा हेर्नुहोस् न यति दुःख पाइरहेको छन् महँगी यस्तो छ अन्याय अत्याचार यस्तो छ तर चुनावको बेलामा लाइन लागेर अब त्यहाँ पनि भागभण्डा काङ्ग्रेस एमाले माओवादी अब विभिन्न अरू विभिन्न पार्टीहरू जनता समेत भागभण्डा परिरहेछन् तर जनताले कसैले चाहिँ विचार नबुझेको होला दुर्गम स्थानको साक्षरता नभएको एकदम सभ्यता माने सोसाइटी पनि त्यति राम्रो नपाएको तिनीहरू त नबुझेर लायो तिनीहरू के भन्थे जो नबुझेर नजानेर अन्जानमा गर्छ त्यो अपराध क्षम्य हुन्छ तर जानी जानी गर्छन् भनेदेखि त्यो अक्षम्य अपराध हुन्छ त्यसलाई हाम्रो शास्त्रमा त्यही छ अक्षम्य हुन्छ त्यो तर यहाँ त जानी जानी पनि गरिरहेछ तर यिनीहरूले नि जस्तो जनताको लागि गरेका छौँ प्रजातन्त्रको लागि गरेका छौँ लोकतन्त्रको लागि गरेका छौँ हामीले लडेर लोकतन्त्र ल्यायौँ प्रजातन्त्र ल्यायौँ जनताको अधिकार ल्यायौँ हिजो राजाको पालामा निरङ्कुशता थियो बोल्न पाइँदैनथ्यो लेख्न पाइँदैनथ्यो यस्तो कुरा जनतालाई दिएका छौँ हामीले गरे हौ यो परिवर्तन भन्छन् तपाईँले चाहिँ अर्को अर्कोतिर देख्नुभयो यिनीहरूले ल्याएको परिवर्तन चाहिँ देख्नु भएन परिवर्तन देखेँ परिवर्तन के भयो त राजाको पालोमा कमसेकम देश त स्थिर थियो नि अस्थिर थिएन नि होइन क्रिस्चियनहरूले यो धर्मान्तरण गरेर यो इसाईहरू बनाइरहेको थिएन चर्चहरू अहिले यत्तिका बने सङ्घीयतामा खर्च धान्न थाइ सकिरहेको छैन बाहिरबाट यही जनताहरूले अरबको गर्मी देशहरूमा विभिन्न यातना इस्लामहरूको विभिन्न कडा नियममा बसेर यातना बोकेर पठाएको रेमिटेन्स बाहिर देशले दिएको ऋण र अनुदान त्यो पनि मलाई लाग्छ 25-30% पनि सदुपयोग भएको छ कि छैन अरू त दुरुपयोगकै भएको छ भागभण्डा उही भाग शान्ति जय नेपाल पार्टीहरूले भाग छैन एउटाले मात्र खायो भने हल्ला भइहाल्छ अनि सबैले मिलेर खाएपछि भाग शान्ति जय नेपाल अब सत्तामा बस्ने अलिक बढी खाने होला तेरो पालामा पनि त सत्तामा बस्ने बढी खान अहिले त चुप लाग भने जेमा पनि भाग शान्ति जय नेपाल तपाईँले के अब यो जय नेपाल भयो त छे छे नेपाल भयो अब त्यस कारण राजाको पालोमा त स्थिर थियो स्थिर थियो त्यो किन गरे रहेछ त राजाले भन्दाखेरि यस्तै बदमासीहरू नगरोस् भनेर राजाले त्यो कडाइ गर्नु परेको हो तपाईँले यी दलहरूले यी नेताहरूले यी यो परिवर्तनबाट काहीँ कतै केही सकारात्मक देख्नु भएको छैन मैले त देखाएको छैन केही छैन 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 यो त एकदम यस्तै भइरहने भयो भनेदेखि पछि नेपालै रहने हो कि नरहने हो नेपाली जनताको हालत कस्तो हुने हो भनि भनिहाल्यो नि यहाँ गृहयुद्ध भएर बहुराष्ट्रिय सेना त्यही न्युमा ल्याएर आफ्नो पकडको बहुराष्ट्रिय सेना इन्डो इसाईले असर गरेर इसाईहरूले ल्याएर यहाँ गृहयुद्ध भएर
मान्छे भका भक मर्न थाले, खान पाउन थालेन। अब अहिले जस्तो नभए बेलामा त महँगी कति चरम चोरीमा पुगेछ, त्यस्तो बेलामा त्यहाँ यहाँ गृहयुद्ध भएर खान नपाएर नाकाबन्दी पनि लगाइदिएला होइन हरेक उमा नि, जब मान्छेहरू मर्न थाल्छ अनि त्यो मरेको मा खान नपाएर बाँच्नको लागि पनि भोक मेटाउनको लागि पनि जब त्यो मरेको मान्छेको सिनो गाई गोरु कुकुर मान्छेको सिनो समेत जब खानुपर्ने स्थिति आउँछन् तबसम्म तब बल्ल यिनीहरूले चेत्छन् अनि अनि हाम्रो मानिसहरूले चेत्छन् अनि त्यति बेलासम्म अनि बल्ल यिनीहरूको ज्ञान खुल्छ। तर त्यति बेलासम्म धेरै ढिलाइ भइसकेको हुन्छ, पश्चाताप सिवाय केही पनि मागिरहने छैन। तपाईँले जुन डरलाग्दो कुराको चित्रण गर्नुभयो नि, तपाईँ त वीर बहादुर शाहको सातौँ पुस्ताको सन्तान, पृथ्वीनारायण शाहको आठौँ पुस्ताको सन्तान, यो मुलुक आज जुन अवस्थामा छ यसमा तपाईँको पुर्खाको ठुलो योगदान ठुलो त्योमा चाहिँ त्याग छ, त्यसपछि यो नेपाल बनेको। बहादुर शाहको चर्चा परिचर्चा गरेर त्यो तपाईँले भने जस्तो हजार जिब्रा भएका शेषनागले समेत गर्न नसक्ने म कसरी गरूला, त्यस्तोको सन्तान सन्तति तपाईँ, आज यो देश तपाईँले आफै चित्रित गरेको भोलि मान्छेले मान्छेको लासको मासु खानुपर्ने अवस्था हुनसक्छ भोगमुरीले भनेर तपाईँले त्यो डरलाग्दो चित्रण गरिरहँदा यो देशको यो अवस्था देखिरहँदा त्यो वीर वीरङ्गनाको सन्तानलाई कस्तो लाग्छ, यो हेरेर बस्नुपर्दा कस्तो अनुभव हुन्छ तपाईँलाई? अब यसमा पृथ्वीनारायण बडा महाराजा धीराज पृथ्वीनारायण शाह जो नेपाल राष्ट्रको संस्थापक हुन्, अझ त्यसको सुरुवात गर्ने र गोर्खा राज्यको संस्थापक राजा दरबे शाह, गोर्खा राज्यको संस्थापक राजा दरबे शाह हुन् होइन। लिग्लीकोट गोर्खा राज्यमै अहिले तिनवटा राज्य थियो, लिग्लीकोट तल्लो कोट उपल्लो कोट, विक्रम सम्बत 1616 लिग्लीकोट विजय गरेपछि अनि तल्लो कोट र उपल्लो कोट 1616 उसले 3-4 महिनाभित्रमै सैनिक सङ्गठनहरू खडा गरेर अनि तल्लो कोट र उपल्लो कोट लडाइँ गरेर जितेर एउटै गोर्खा राज्य एकै ढिका तुल्याएको हो, न र त्यही एउटा गोर्खा राज्यमा पनि 3 राज्य थियो र आपसमा लडाइँ झगडाहरू भइरहन्थ्यो किनभने प्राकृतिक असमानता र अरू अज्ञान हरेक कुराले लडाइँ झगडा हुन्थ्यो, किनभने एउटा राज्यले अर्कोलाई हडप्ने, अब अर्को राज्य फुट्ने, फेरि त्यस्तो 22-24 कसरी भयो त, यस्तै गोर्खामा पनि थियो। दरबे शाहले त्यो खडा गर्यो अनि 3-4 महिनाभित्र मैले सैनिक सङ्गठन खडा गरेर एउटै गोर्खा राज्य बनाएँ, लिग्लीकोट तल्लो कोट उपल्लो कोट र एउटै ट्याक्टिका बनाएँ र अहिलेको सेना पनि राज संस्थाभन्दा 2-3 महिनाले कान्छो छ गोर्खाली सेना। अब अहिले नेपाली सेना नाम राख्यो, पहिले साई नेपाली सेना थियो, अहिले नेपाली 2-3 महिना थियो, त्यति पुरानो इतिहास छ होइन। विक्रम सम्बत 1616 अहिले 2078 सालसम्म घटाएपछि धेरै वर्षको हुन्छ। अब अहिले खलनेताहरूले इतिहासलाई समेत उपन्यास दन्त्यकथा बनाएर 240 वर्ष भन्छ, कसरी 245? त्यही गोर्खा दरबे शाहको सन्तति होइन नि राजाहरू, तपाईँ स्वयं त्यही दरबे शाहको विस्तारित रूप होइन अहिलेको वर्तमान नेपाल, ग्रेटर नेपाल समेत त्यही पहिलेको विशाल नेपाल समेत त्यही दरबे शाहले खडा गरेको गोर्खा राज्यबाट भएको होइन त त्यसरी उ गरे। र त्यसमा दरबे शाहलाई अब सहयोग गर्नेहरूमा नारायण दास अर्याल, भगीरथ पन्थ, गणेश पाण्डे आदि इत्यादि थिए। पृथ्वीनारायण शाहलाई पनि अब धेरैले सहयोग गरेको थियो होइन, अब त्यो सबैको नाम अहिले नभनौँ समय छैन होइन। बहादुर शाहलाई पनि सबैले सहयोग गरे किनभने जनता जनार्दनको मन जिते, उनीहरूको लाई न्याय दिए, उनीहरूको शान्ति सुव्यवस्था कायम गरे, त्यसमा ध्यान दिए, आफ्नो व्यक्तिगत स्वार्थलाई माया मोहलाई होइन जस्तो काम क्रोध लोभ मोह भनेर लोभ मोह मोहमा गरेन सबै ऊ गरे होइन। त्यसरी यो खडा भएर त्यसमा उनीहरूको दरबे शाह, पृथ्वीनारायण शाह, बहादुर शाह मात्र होइन उनीहरूलाई सहयोग गर्ने सम्पूर्ण वीर वीराङ्गनाहरू र ती वीर वीराङ्गनालाई पनि आआफ्नो क्षेत्रबाट कामीले हतियार बनायो होला, दमैले नगरा फुक्यो, वीर गीत गायो, सेनाको जोस बढाइदियो
अब ब्राह्मणले साहित्य हेर्यो, क्षेत्रीहरू लडे त्यसमा धेरै लड्या छन् क्षेत्री बाहेक अरू पनि जस्तो जनजाति गुरुङ मगर राई लिम्बू होइन ब्राह्मण पनि लड्या छन् जस्तो के अरे सिन्धुलीगढीको लडाइँमा तान्त्रिक लडाइँ हो त्यो खजान्सी वीरभद्र उपाध्याय होइन श्रीहर्ष पन्त पनि त छन् नि वंशराज पाँडेर सिकारी सरदार वंश गुरुङको साथसाथै उनीहरू पनि छन् नि सबैले लडे त ती सबै वीर वीरङ्गनाहरू महान हुन् होइन यी सबैको सामूहिक प्रयत्नले यो नेपाल खडा भएको हो नेतृत्व दिएको चाहिँ बहादुर शाह होइन त यसरी यो खडा भएको हो अब यसमा अब अहिले यिनीहरूलाई के रिस छ भनेदेखि उनीहरूले यो देश खडा गरिदिए खडा नगरिदिए भए यो इस्ट इन्डिया कम्पनी भारत माने बेलायतले जुन इन्डियाले पुरै गुलाम तुल्याइरहेको थियो त्यसले खाइसक्थ्यो पछि यो महात्मा गान्धी भनौँ न इन्डियाको मोहनदास करमचन्द गान्धी उसको अगुवाईमा त्यो अहिंसात्मक आन्दोलन भयो दूर हटो ए दुनिया वालो यह देश हमारा है भनेर त्यहाँ अहिंसात्मक आन्दोलन भयो भारत छोड अभियान चलायो अनि त्यसपछि त्यो इन्डिया ब्रिटिसहरू त छोडेर जानु पर्यो तर इन्डियनको अहिले इन्डियनको उभो तर त्यो इन्डियनलाई ले को एउटा यो प्रान्त हुन्थ्यो यो नेपाल प्रान्त हुन्थ्यो हामी नेपाली हुन्थेनौँ र यिनीहरूलाई नेपाली हुनुमा गौरव हुनुपर्ने ठाउँमा यिनीहरूलाई ग्लानी छ पश्चाताप छ हेर्नुहोस् त पृथ्वीनारायण शाहको जन्म जयन्तीमा बिदा काट्ने शालिग तोडफोड ठाउँ ठाउँको शालिग पोखराको नुवाकोटको सिंहदरबार अगाडिको समेत शालिग तोडफोड गरेर भत्काइदिने थुक्ने होइन उगार्ने तर लेनिन कार्ल मार्क्सको फोटोमा माल्यार्पण गर्ने महात्मा गान्धीले के गरेको छ नेपाललाई उसलाई त आज खास भन्यो भने भारत टुक्रिया छ पूर्व पाकिस्तान गर्ने होइन त्यो हामी त्यतापट्टि नजाउँ होइन उनी त्यो उनीहरूको आन्तरिक मामला हो त नेपालले के गरेको छ होइन त्यस कारणले त उनीहरूको चाहिँ गान्धीहरूकोमा काङ्ग्रेसहरूले राष्ट्रपिता सम्झेर होला अब राष्ट्रनायक सम्झेर गर्यो के गरेको छ गान्धीले कार्ल मार्क्स फ्रेडरिक एङ्गेल्स लेनिनले भ्लादिमिर इलिच लेनिनले के गरेको छ नेपाललाई तर उनीहरूको राष्ट्रपिता उनीहरूको मालिक सम्झेर माल्यार्पण गर्ने लाजै छैन भने जब मान्छेलाई धर्म त छैन धर्मनिरपेक्ष गरिहाल्यो शर्म समत नभएपछि अब त्यसलाई के भने नखतरको औषधि नै हुँदैन त्यस्तो नेताहरूबाट हामीले आशा गर्नु भनेको हो त्यस्तो तपाईँले त्यस्तो बडो दुःखले पृथ्वीनारायण शाह र बहादुर शाहको नेतृत्वमा सबै नेपालीले सबै जात जातिले आआफ्नो ठाउँबाट योगदान गरेर यो नेपाल बनाए तर यही नेपाललाई आज काँक्रो चिरेको जसरी सङ्घीयताको नाममा चिरे सीमा गुमाए लिपुलेख लिम्पिया धुराकाला पनि भारतको भइसक्यो जुन कुरा हिजो लडेर ल्याइएको थियो तपाईँ त्यही वीर वीरङ्गनाको सन्ततिको हिसाबले यस्तो देख्दाखेरि कस्तो अनुभव हुन्छ भनेर मैले सोध्दैछु एकदम दुःख लाग्छ खल्लो लाग्छ है म एउटा सामान्य नागरिक किन नहुँ म एउटा नेपाल आमाको म पनि एउटा छोरा हुँ हामी छोराछोरी धेरै छौँ नेपाल आमाको आफ्नो नेपाल आमाको छातीमा बुट बजारेर अङ्गभङ्ग गरिरहेको छ त्यसरी बलात्कार गरेको देखेर मलाई दुःख लाग्छ यो दुःख मैले कसरी त्यो भनेर साध्यै हुँदैन दुःख लाग्छ मलाई टेन्सन हुन्छ कहिलेकाहीँ उत्तेजना हुन्छ अहिले तपाईँसित त मैले जुन कुरा गरिरहेको छु अलिकति उत्तेजना बढेर यो यही कुरा तपाईँ कोही छैन यस्तो छ मलाई उत्तेजना बढाउने तर मैले मेरो व्यक्तिगत स्वार्थको लागि होइन म कुनै नेता राजनेता यता हुनको लागि होइन यो नेपाल राम्रो होस् नेपालीको राम्रो होस् कहिलेकाहीँ त्यो बहादुर शाह पृथ्वीनारायण शाहको रगत बगेको छ नि तपाईँको शरीरमा त्यो रगतले कहिलेकाहीँ केही गरौँ जस्तो लाग्दैन गरौँ जस्तो त मलाई सधैँ लाग्छ तर गर्न सकिरहेको छैन अब यसलाई मेरो कमजोरी भन्नुहोस् मैले के गर्ने होइन त्यो वीरको त्यो रगत त छ नि शरीरमा छ नसा नसामा छ त्यो त एउटा सामान्य नेपाली देशभक्त नेपाली जसलाई पनि हुन्छ त्यस्तै मलाई पनि छ तर
तर गर्न सक्दिन, मन रुन्छ, मन रुन्छ, रुन्छ, पीडा हुन्छ, चिन्ता लाग्छ, पीडा लाग्छ, उत्तेजना माने टेन्सन हुन्छ है। अब के गर्ने? त्यही हुनाले जुन तपाईँले समसामयिक प्रश्न मलाई गरिदिनु भयो, यति गरे पनि मन शान्त त हुन्छ। तपाईँलाई धन्यवाद सहित मैले यो यो मेरो एउटा यो दुखेसो भनौँ कि अथवा आफ्नो कुराहरू व्यक्त गर्ने मौका पाएँ, त्यसको लागि तपाईँलाई धन्यवाद। अब नि तपाईँले कसरी निर्माण भएको नेपाल कस्तो बनाए भन्नेसम्म जानकारी गराउनु, अब यही बिचमा नेपाललाई यिनीहरूले विदेशीको गुलाम बनाउन त खोजे, नेपाललाई चिरा चिरा पारेर सङ्घीयतामा लगेर टुक्रा टुक्रा नेपालै मास्न खोजे, नेपालै मास्न खोजे, जुन तपाईँ हाम्रो पुर्खाले बनाएको थियो नेतृत्व, तपाईँको पुर्खाले, हामी सबैको पुर्खाले नेतृत्व चाहिँ तपाईँको पुर्खाले गर्यो। अब अहिले चाहिँ एमसिसी जस्तो एउटा सम्झौता गरिएको छ, जुन कुरा नेपालीको घर घरमा गएर सोध्नुभयो भने एमसिसीको पक्षमा एकजना मान्छे भेटिँदैन, नेपाली जनता, राष्ट्रवादी जनता, देशभक्ति जनता। तपाईँ पनि तपाईँको सामाजिक सञ्जालमा हेर्छु तपाईँ पनि एमसिसीको विरोध गर्दै आउनुभएको। म घोर विरोधी छु एमसिसीको, घोर विरोधी। के त्यस्तो कुरा पाउनु भएको छ कि तपाईँले एमसिसी चाहिँ नेपालको हितमा छैन, एमसिसी राष्ट्रघाती छ, एमसिसी मार्फत के गर्न खोजिँदैछ र दिवाकर विक्रम शाह जो बहादुर शाहको सन्तान हो उसले विरोध गरिरहेछ? एमसिसीको प्रावधानहरू यति झेलिएको, यति जटिल, यति काइते छ कि यदि एमसिसी पास भयो भने त्यो झेलिएको जटिल काइते कुराहरूको आफूखुसी व्याख्या इन्डो अमेरिकाले गर्नेछ। एमसिसी भनेको उहिले बेलायतमा इस्ट इन्डिया कम्पनीले एउटा व्यापारिक मिसनको नाममा घुसेर पुरै इन्डियालाई नै 200 वर्ष गुलाम तुल्याए, कब्जा गर्यो। त्योभन्दा पनि खतरनाक हो एमसिसी, इस्ट इन्डिया कम्पनीको भन्दा पनि खतरनाक हो यो चाहिँ। एमसिसी चाहिँ विकासको नाउँमा विनाश बगेर विकासको नाउँमा विनाश गर्न आउन खोजेको मिसन हो यो, इन्डो इसाईको मिसन हो। इसाई भनेपछि अमेरिका, बेलायत, गुरु त बेलायतै भयो। त्यो इस्ट इन्डिया कम्पनी भने परिमार्जित अझ यो खतरनाक हो। अब यो यो एमसिसीले कसरी विनाश गर्छ लागू भयो एमसिसी भयो भने? अब हेर्नुहोस् कस्तो कस्तो प्रावधान छ होइन, त्यो अब धेरै छ अहिले। अब म मोटामोटी चाहिँ भन्छु, मलाई त्यति सबै कुरा अहिले सम्झन पनि हुँदैन होइन, अनि मैले लेखेर त राखेको छु, अब त्यो सबै हुने। अब एमसिसीले उसलाई नेपाल सरकारले जल जमिन जङ्गल यो संसदबाट पास गरेरै उसलाई दिनुपर्ने, हस्तान्तरण गर्नुपर्ने, र पछि त्यो एमसिसीको बारेमा न संसदले, न मन्त्रीमण्डलले, न कानुनले, न कानुनले कुनै आवाज उठाउन नपाउने, कुरा उठाउन नपाउने। त्यो गर्नु भनेको नेपालको स्वामित्व हस्तान्तरण गर्नु होइन, हस्तान्तरण अमेरिकालाई सुम्पिनु होइन, कानुनी रूपमै सुम्पिनु होइन। भोलि हामीले न कसैले त्यति बेला कुनै राष्ट्रभक्तले, देशभक्तले चित्त बुझेन र राष्ट्रसङ्घमा उजुर गऱ्यो भने पनि, राष्ट्रसङ्घ त अब के भन्नु, त्यो अमेरिकाकै यही क्रिस्चियनहरूकै अखडा हो त्यो होइन, खास भन्नुपर्दा होइन, मनाउने क्रिस्चियनहरूकै अखडा हो त्यो होइन। अब त्यहाँ ऊ गऱ्यो भने क्रिस्चियनको अखडै नभए पनि तिमीले यसरी सम्झौता गरेका छौ, यो फेरि पछि कर्मिक रूपले पछि पछि आम चुनाव भएर चुनिएको संसदले, त्यो संसदबाट बनेको मन्त्रीमण्डलले, सर्वोच्च अदालतले, अरू अदालतले, हाम्रो संविधानले नै कुरै उठाउनु नपाउनु भनेको छ, हामी स्वतः हार्छौँ नि। त्यस कारणले यो त इस्ट इन्डिया कम्पनी पनि महाखतरनाक भएन। तपाईँले यस्तो खतरनाक देखिरहनु भएको छ, तपाईँले केही संक्षिप्त रूपमा भन्नुभयो कि संसदबाट पारित भयो भने अर्को सरकार आएर पनि यसलाई खारेज गर्छ, अर्को संसदले नि गर्ने, कुनै उठाउन नपाउने यसको। अनि हाम्रो संविधान पनि त्यसको कानुनभन्दा मुनि हुन्छ, त्यो सब मुनि हुन्छ कुरा छ। त्यो हाम्रो संविधान ऐन कानुन नियम बाजेमा अमेरिकी कानुन एमसिसी कानुन लागु हुन्छ। त अमेरिकाको त्यो एमसिसी भन्नु नै इन्डो पेसिफिक स्ट्राटेजी, सैन्य रणनीति, सैन्य रणनीति स्ट्राटेजी, त्यो
नेपाललाई त तहस नहस पार्छ नि होइन किनभने यो मैले अघि नै निवेदन गरेँ यो वैदिक सनातन धर्मको उद्गम स्थल हो यो यहाँ अहिले असै कसैले अहिलेसम्म बिटु ल्याउन सकेको थिएन तर यी फटाहरूको कारणले ठाउँ ठाउँमा सिमाना अहिले तपाईँले भन्नुभयो लिपुले कालोबानी लिम्प्याद्वारा त्यति भएर 85 ठाउँमा सिमाना मिथ्या छ 10 गजामा समेत के अरे मिथ्या छ त्यो इन्डियाको प्रहरी चौकी बनाएको छ होइन त त्यसरी सब गरिरहेछ होइन अब यस्तो स्थितिमा अनि हामी एउटा नेपालीले के चुप लगाएर बस्ने त उसले इन्डियाले खाओस् कि अमेरिकाले खाओस् कि युरोपियन युनियनले खाओस् कि भने अब यो नेपाललाई तस नस पार्दा छँदैछ साथसाथै नेपाल चाहिँ चिन र इन्डियाको बिचको बफर कन्ट्री हो बफर कन्ट्री हो होइन अब पहिला यो नेपाललाई बेस बनाउने आधारशिला सैनिक शिविर बनाउने एउटा सियो बने भएर घुसेर मुसल रूप धारण गर्ने अनि त्यसपछि फेरि तिब्बत चिनियाको अभिन्न अङ्ग पार्ट तिब्बत हुँदै अनि चिनलाई समेत टस नस पार्ने अनिखेरि यो आफू चक्रवर्ती विश्वको हुने अहिले चिन त किनभने उभ्रिरहेको छ नि महाशक्ति राष्ट्रमा आइरहेको छ होइन अब हो त्यसो गर्छ त्यो चिनको का रिसले समेत हामीलाई ऊ गरेको छ हामीलाई त पहिल्यैदेखि रिस नै थिएछ जस्तो पहिले हाम्रो कति लडाइँ पऱ्यो तर हाम्रै कारणले गर्दा त्यो बेलामा हामीले रोक्न नसकेको भएदेखि ब्रिटिसलाई खाना दिएनौ नि यदि खाएको भएदेखि चि तिन्द्र चिब्बत अहिलेसम्म अहिले यति प्रगति गर्न सक्थ्यो गइसक्थ्यो त्यो पनि टुक्रा टुक्रा हुन्थ्यो ब्रिटिसले क्रिस्चियनहरू मिलेर इन्डियन समेत मिलेर टुक्रा टुक्रा भइसक्थ्यो त्यो गुण चाहिँ चिनले बिर्सेको छ हुन त चिनलाई बचाउँछु तिब्बतलाई बचाउँछु भनेर होइन नेपालको आफ्नै भूमि बचाउनलाई पनि नेपालले लडेको थियो नि त तोप लगायो अङ्ग्रेजले हामीले सकेन हामीले मोह तोड जगाएको थियौँ पछि अहिले पोप लगाउन लगाइरहेछ पोप जाउन धर्मगुरु इसाई धर्म भ्याटिकन सिटी र चिनलाई त्यसरी र चिनले पनि एउटा कुरा के विचार गर्नुपर्छ भनेदेखि विक्रम सम्वत 1849 जुन बेलामा तिब्बतको धुरा उठेर तिब्बतको अर्घ्यालोको कारणले नेपाललाई अर्घ्यालो गऱ्यो र त्यही कुरा अब चिनलाई कुरा लगायो अब चिन र तिब्बत त सँगसँगै छन् होइन अनि कुरा भनेर चिनको विशाल सेना आयो अनि यो बेत्रावती नदी नुवाकोटको बेत्रावती नदी पारी रसुवा जिल्ला वारी नुवाकोट जिल्ला होइन बेत्रावती नदीसम्म आइसकेको थियो र सिधै काठमाडौँ हान्न भनेर आएको थियो होइन चिन होइन चिन त्यति बेला काठमाडौँ लिडिया भएदेखि 90 बाँस 90 बाँस 90 बाँस होइन राजधानी नै क्याप्चर गर्छ तर त्यहाँ युद्ध लड्नु पऱ्यो बाह्र सयको पिरियडमा हो नाइट पिरियडमा होइन त्यो लड्दाखेरि पछि चिनियाहरूसित हाम्रो चिनले जित्न सकेको भए त नेपालले लिन्थ्यो नेपालले पनि पूर्ण तौरले जित्न सकेको थिएन तर चिनको धेरै नोक्सान गरेका थियो हुन त नेपाली पनि भयो पछि बेत्रावती नदीमा भएको हुनाले बेत्रावती सन्धिको नाउँले पहिले त्यहाँ सन्धि भयो त्यो सन्धिको एउटा धारामा मलाई अहिले सबै धारा याद पाँचवटा हो कि सातवटा धारा छ एउटा धारामा चाहिँ यो धारा भनेर मलाई अहिले बिर्सेँ के भन्छ यदि नेपाललाई हुबहु त भन्न सक्दिनँ सेन्स चाहिँ यस्तै छ आशय चाहिँ यस्तै छ नेपाललाई कुनै विदेशी राष्ट्र त्यो भनेको सम्भवतः ब्रिटिस बेलायतले आक्रमण गरेमा हमला गरेमा नेपाल त्यसलाई विफल तुल्याउनमा कहाँ चिन त्यसलाई विफल तुल्याउनमा पछि पर्ने छैन अवश्य सफल हुनेछ यस्तै भाषा छ त्यहाँ त्यो सन्धिको होइन यस्तै भाषा छ त्यो कुरा योगी नारायणनाथद्वारा सम्पादित इतिहास प्रकाशमा सन्धि पत्र सङ्ग्रह भाग एकमा छ प्रष्ट जस्ताको तस्तै छ र त्यो सन्धिअनुसार चिनले विक्रम सम्वत 1871-72 युद्ध भयो नि हाम्रो ब्रिटिससित होइन त्यो बेलामा चाहिँ बहादुर सात 1854 उनको हत्या भइहाल्यो षड्यन्त्र र कायरपूर्वक मारिदिइहाल्यो 1854 त्यहाँ पनि ब्रिटिसकै हात छ होइन ब्रिटिसकै हात छ यहाँको भरौटीहरू लगाएर मारिदियो षड्यन्त्रकारीहरू लगाएर हामीलाई त अहिले बाह्य फिरङ्गीभन्दा पनि आन्तरिक फिरङ्गीबाट खतरा छ आन्तरिक फिरङ्गीबाट खतरा छ हाम्रो सबै गोप्य कुरा लगेर बाह्य फिरङ्गीलाई लगाइदिने हाम्रो योजना सब बताइदिने होइन त्यस कारणले हामीले यो आन्तरिक बाह्य त बाह्य नै भइहाल्यो
खतरा होइन, शत्रुसँग त थाहा हुन्छ यो शत्रु हो भन्ने कुरा, आफ्नै मित्रसँग पो थाहा हुँदैन, डर हुँदैन, डर हो त त्यो छ होइन, शत्रुसँग लड्न त क्षमता छ हामी छ। अब त्यस्तो अब त्यो बेलामा 1871 उसले युद्ध बिना 12 दिन अगाडि युद्धको घोषणा हुनुभन्दा अगाडि ब्रिटिसले त्यहाँको गभर्नर जुन भारतमा शासन जसको नाम अहिले बिर्सेँ मैले, त्यसले युद्ध लर्ड बेलेजले भयो कि के हो है अहिले नाम एक्ज्याक्टली चाहिँ मलाई अहिले बिर्सेँ, छ मेरो रेकर्डमा, 12 दिन अगाडि नै युद्ध घोषणा गर्यो कहाँ, 12 दिन युद्ध घोषणा हुनुभन्दा 12 दिन अगाडि नै नेपालको विभिन्न मुख्य मुख्य 5 ठाउँबाट हमला गरिसकेको थियो ब्रिटिसहरूले ठुलो सैन्य दलबलको साथमा। त्यति बेला उसले त्यो हमला गर्नुभन्दा पहिले नै उसको प्री प्लान रहेछ, किनभनेदेखि यो अवधको नवाबसित पनि त्यति बेलाको 2.5 करोड रुपैयाँ सावटी भनेर अवधको नवाब साजिउद्दिनलाई फकाएर धम्काएर त्यति बेलाको 2.5 करोड अहिले कति हुन्छ खरबौँ हुन्छ त्यति लिएर उसले त्यो युद्ध सामग्री हतियार र माने यो लजिस्टिक सपोर्टहरूको र हतियारहरूको बन्दोबस्त पहिला गरेर 12 दिन अगाडि नै युद्ध घोषणा गर्नुभन्दा अगाडि अनायास हमला गऱ्यो अनि अनायास 12 दिन पछि युद्ध घोषणा गरे तर 12 दिन अगाडि नै हमला गरिसकेको थियो होइन। त्यसरी 1871-72 चल्यो अनि नेपालको त्यति बेला उनीहरूको 76,000 सेना काला र गोरा सिपाही गरेर काला भनेको इन्डियन भर्ना गरेको ले यहाँ हमला गरेको थियो, हाम्रो लगभग 25-26,000 सेना थियो त उनीहरूको परिष्कृत हतियार पहिले नै उयो तर हाम्रो जस्तो खुँडा खुकुरी भाला हतियार बन्दुक थोरै थियो तर हाम्रो नेपालको हार हुन गएपछि अनि यो सुगौली सन्धि भयो 1872 पौषमा 1816 विक्रम सम्बतमा है अनि त्यो भयो र अनि हाम्रो विशाल नेपालको भूभाग गुम्यो त्यो सन्धिमा त्यो टक्सारी चन्द्रशेखर उपाध्याय र राजगुरु नेपालको राजगुरु दरबारको गजराज मिश्र है राजगुरु मान्थे उसलाई को हस्ताक्षर त्यो अब त्यो दुईवटा वैदार्यसै गरेर हुन्छ त्यसमा गिरवाणको त्यति बेला राजा गिरवाण युद्ध विक्रम शाह थिए उसको न लालमोर छ न सही छाप छ अब त्यो सन्धिलाई अनि तथाकथित नभन्ने त्यो कृत्य सुगौली सन्धि नभन्ने अब त्यो भन्यो भने यी दलालहरू हामी देखिरहेछौँ होला गडबड त्यहाँबाट भएको छ राष्ट्रको त्यत्रो संवेदनशील विषयमा एउटा सानो सन्धि गर्दा खेर्दा राष्ट्राध्यक्षको सही चाहिँ छ होइन अहिलेको सन्दर्भमा भन्यो भने राष्ट्रपतिको सही चाहियो होला होइन त्यत्रो विशाल भूभाग लगभग आदि नेपाल घुम्दाखेरि दुईजना सामान्य मान्छेले बैदारको त्यो नेपालमाथिको गडबड त्यहीँबाट सुरु भएको छ भन्ने कुरा हामीले बुझ्यौँ। अब यसरी जोगाएको र त्यसरी गुमाएको विशाल नेपाल अहिलेको नेपालमा हामी खुम्चेर बस्नु पर्यो, झन्डै 1/3 बढी भूमि हामीले गुमायौँ। अब मैले यसरी बचे खुचेको नेपालमा आज एमसिसीको नाममा जे गरिँदैछ नि, अघि तपाईँले भन्नुभयो तर हाम्रा प्रधानमन्त्री शेरबहादुर देउवाल त एमसिसीमा राष्ट्रघात छैन भन्नुहुन्छ, विकासको लागि ल्याएको पैसा भन्नुहुन्छ, यत्रो अनुदान दिएको छ, यति ठुलो अनुदान नेपालमा पहिलोपटक आएको छ, यी विरोध गर्नेहरू चाहिँ नेपाल विरोधी हुन् विकास विरोधी हुन् भनेर तपाईँहरूले सङ्केत गरिरहनु भएको छ, म देशको प्रधानमन्त्री कहाँको राष्ट्रघाती काम गर्छु भन्नुभयो, सुन्नु भएको छ नि तपाईँले, के होला सुनेको किन होला यो काइते कुरा हो है, उहाँलाई त्यस्तो भन्न नहुने कुरा नसुहाउने कुरा हो है, नेपालको प्रधानमन्त्री हुँ भन्ने तर त्यस्तो भन्न बिल्कुलै नसुहाउने कुरा हो, किनभनेदेखि अमेरिकाको रक्षा विभागले पेन्टागनले है के भनेको छ भने यो एमसिसी भनेको इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भनेर भनिरहेछ, त्यही कुरालाई डिटो गरेर नेपाल स्थित अमेरिकी राजदूतावासले पनि यो इन्डो पेसिफिक अङ्गकै स्ट्राटेजीकै अङ्ग हो
सैनिक रणनीतिकै अङ्ग हो भनेर भनिरहेछ र साथसाथै अमेरिकाले के भनिरहेछ भनेदेखि यो लगानी हो यो हाम्रो लगानी हो अनुदान होइन अनुदान होइन अब यही हाम्रो दलालहरू चाहिँ लाजै नमानेर के भन्छ इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग होइन एउटा त्यो भनिरहेछ एउटा यो अनुदान के अरे लगानी होइन अनुदान हो भने अलिकति लाजै नभए जस्तो मैले भने नगरको औषधि नै हुँदैन अनुदान भएपछि उसले रिटर्न खोज्छ खै लगानी व्यवस्था रिटर्न खोज्छ यदि अनुदान हो भनेदेखि अहिलेसम्म नेपाल सरकारले धेरै ठाउँबाट चाहे अनुदान होस् चाहे ऋणमा होस् सहयोगहरू लिइरहेको छ नि त्यसमा यो संसदबाट पास गर्नै नपर्ने मात्र मन्त्रीमण्डलले स्वीकारेमा पुग्ने र फेरि अब यो चाहिँ के भन्थे संसदबाटै पास गर्नुपर्ने संसदबाट एकपटक पहिलोपटक पास भएपछि फेरि यसलाई संसदमा कुरा लानै नपाने र यो फेरि यो नेपालको मन्त्रीमण्डल नेपालको कानुन अदालत सबैभन्दा माथि त्यो एमसिसीको नियम र यो नेपालको कानुन बाध्यमा भने एमसिसीको लागु भने छ यो नेपाल खाने अब यस्तो कुरालाई पनि अब कुनै विद्वान वीरहरूले मलाई भनेको देखेर अलिकति चित्त पनि दुख्छ के भने अब अहिले नाम नभन् पढेकै छैनन् यिनीहरूले अङ्ग्रेजी बुझेकै छैन बुझ्दैनन् यिनीहरूको चम्चाहरूबाट पनि पढेर सब बुझिसकेको छैन बुझिकन बुझपचाएर गरेको यो शेरबहादुरलाई थाहा छ यो कुरा यस्तो हानि हुन्छ भने थाहा छ बेलायतमा बसेर पढाएको मान्छेले थाहा हुँदैन तपाईँहरूले पो बुझ्नु भएको छैन भन्छन् त विरोध गर्ने पढेका छैनन् भन्छ त्यो काइते कुरा हो त्यसो भए तपाईँले भनिदिनुहोस् त अहिलेको गठबन्धनमा प्रचण्ड र माधव एमसिसीका विरोधी हुन् होइन तर उनीहरूकै कारण रोकिएको छ शेरबहादुरले टेबल गर्ने आँट गरेका छैनन् भन्ने कुरा पनि सार्वजनिक भयो यो चाहिँ अब यी मिडियाहरूको हेर्नुहोस् मिडिया पनि नेपालमा अब सबैलाई भन्दिनँ म तपाईँलाई तपाईँको चुरो कुरालाई म भन्दिनँ होइन अहिलेसम्म मैले देखेअनुसार तपाईँहरूले राष्ट्रघातको विषयमा भण्डाफोर गरिराख्नु भएको छ पर्दाफास गरिराख्नु भएको छ अहिलेसम्म मैले तपाईँहरूलाई खोट लगाउने कुनै तुक देखेको छैन र केही अरू मिडिया पनि छन् तर 99% मिडियाहरू बिग मिडिया हाउसहरू यी बहुराष्ट्रिय सेनाबाट सञ्चालित त्यतैबाट पालित पोषित र यिनै दलाल पार्टी दलाल नेताहरूको समर्थक हुन् है अब तिनीहरूले त जे पनि भनिदिन्छन् मैले भने नि दिउँसोलाई राति अब तिनीहरू जस्तोले त्यो कागभन्दा बाठो छ अनुहारै हेर्नुहोस् न काग जस्तो छ होइन कागभन्दा बाटो छ हामी एउटा सामान्य नेपाली नागरिकले बुझ्ने तिनीहरूले नबुझ्ने र कोही कोही विद्वानहरूले माने यो सामाजिक अभियन्ता भन्नेहरूले तिनीहरूले बुझेकै छैनन् अनि त्यो के कुरा गर्छ यिनीहरूले बुझ्दैनन् भनेपछि प्रचण्ड र माधव पनि एमसिसीका समर्थक हुन् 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 यिनीहरू के भनेदेखि सर्पदेखि दुलो हात बाहिर दुलो बाहिर हात माछा देखेँ जुलभित्र हात यस्ता हुने दही चिउरे क्या हो यही कुरा केही महिना अगाडि 3-4 महिना अगाडि एमसिसीलाई प्रचण्डजी र मैले पत्र पठाएका छौँ हामी केही समयपछि पास गर्छौँ एमसिसी भनेर पत्र पठाएका छौँ भनेर शेरबहादुरले एयरपोर्टमा बोले प्रचण्डले होइन पठाएको होइन भनेर भने तर आज तपाईँ र म कुरा गर्दा गर्दै त्यो पत्र सार्वजनिक भयो जुन पत्रमा 16 गतेसम्मको समय मागेका रहेछन् यिनीहरूले हामी एमसिसी पास गर्छौँ त्यो वातावरण बनाएर पास गर्छौँ भनेर दुईजनाले नै हस्ताक्षर गरेर एमसिसी बोर्डले पठाएको पत्र सार्वजनिक भयो अब प्रचण्डको वास्तविक मुकुण्ड खुलेन उसको त पहिलेदेखि नै यो एमसिसीको विषयमा होइन अरू विषयमा पनि बिहान एउटा कुरा बोल्छ बेलुकी अलिकति त्यसलाई फरक गरेर बोल्छ पर्सि झन् त्यसलाई ऊ गरेर बोल्छ यो के भने अस्थिर मानसिकता हो कि है अथवा के हो यो दैचिउरे प्रचण्डको मात्रै होइन माधव कुमार नेपालको शेरबहादुर देव केपी ओली पनि फेरि अब यो गगन थापा बनाउँदो विश्वप्रकाश शर्मा केपी ओली झन् त्यो कस्तो भनेदेखि एक किसिमको त्यो लिच्छड भन्ने कि के भन्ने है हिजोसम्म एमसिसी पास हुनुपर्छ भन्थे आज फेरि केही बोल्दैनन् पास हुनु पर्दैन नि भन्दैनन् पास हुनुपर्छ पनि भन्दैनन् के हो यस्तो यिनीहरूले कलो भने नि मैले भने कलो कुकुरलाई दिने जस्तो कलो हो खाइसकेका छन् हो निमकको सोझो गर्नु पर्यो त्यो त्यही हुनाले यिनीहरूले यो पहिले खाइसकेका छ भागभन्डा गरेर सबैले मिलेर खान्छ खान्छ
अनि त्यही हुनाले यो किनभने त्यो यिनीहरूले यस्तो कुरा बुझ्दैनन् राजनेता भैटो बोलेकाहरूले, तर बुझी बुझिकन पनि यिनीहरूले यो कुरा बोलिरहेको छ। होइन, मैले अघि एउटा चाइनाको कुरा उठाएको थिएँ नि, चाइनाले त्यसरी धोका दिएको थियो होइन पहिले, र अहिले यो एमसिसीको बारेमा अब म फेरि एमसिसीकै कुरा उठाएँ हुनाले, जुन 1871-72 अङ्ग्रेजी युद्धमा 1849 यदि नेपालले कुनै विदेशी शक्तिले हमला गरेमा चाइनाले अवश्य विफल पार्नेछ भन्ने हुन्छ, तर चाइनाले मद्दत गरेन होइन। किनभनेदेखि नेपालकै कारणले चाइना पनि त जोगेको थियो नि, न त अहिलेसम्म चाइना त्यति सौलो यो अवस्थामा पुग्ने थिएन। अब यो एमसिसीको बारेमा पनि चाइनालाई राम्रोसित थाहा होला, किन बोल्दैन होइन। एमसिसीको बारे पनि नेपाललाई गयो भने पनि के चाइना बत्ला त, यहीँ अमेरिकन बहुराष्ट्रिय सेना अखडा भएपछि त्यसको प्रगतिमा ह्याम्पर हुँदैन, चाइना लिन नसक्ला, तर पछि पछि त्यसको प्रगतिमा जुन अहिले विकास विज्ञानको क्षेत्रमा भौतिक क्षेत्रमा हतियारको क्षेत्रमा जुन प्रगति गरिरहेको छ त्यसले यता त्यो उसको आफ्नो शक्ति यता डाइभर्ट गर्नु परेपछि यता मर्न यता लड्न लानु परेपछि त्यसको प्रगतिमा के हुन्छ त, सबै देश मिलेर चाइना बोल्नु पऱ्यो बोल्नु पऱ्यो। तर त्यो म अब अहिले धोकेबाज त भन्न सक्दिनँ, तर 1849 1872 सन्धिको अनुसार चाहिँ त म धोकेबाजै भन्छु। तर अहिले एमसिसीको बारेमा यो मुख्यतः नेपालको साथसाथै चाइनालाई पनि त खतम पार्न ल्याएको हो नि त, फेरि तिब्बतको नारा छ, फेरि तिब्बतको नारा त उठाइ नै रहेछ होइन, यहाँ फेरि तिब्बतको गतिविधिहरू भइरहेछ, तर चाइना किन चुपलाएर बस्छ, बोल्नु पऱ्यो अब बोल्नु पऱ्यो। खालि त्यो राजदूतले घर घरमा गएर भेटेर उहाँ खबरदार आफ्नै देशमा पनि धक्का पर्छ भनेदेखि नेपाललाई धक्कापछि उच्च स्तरमा त्यसले स्वतः धक्का पर्छ, खबरदार भनेर किन बोल्न सक्छ। यो त चाइनाको विषय भयो, चाइना बोल्नु पऱ्यो तपाईँले उठाएको कुरा। अब यिनीहरूले एमसिसी पास गर्ने अन्तिम तयारी गरेका छन्, 26 गते संसदमा टेबल गर्ने भन्ने कुरो आइरहेछ, यदि एमसिसी पास गर्यो भने हुन्छ कि? एमसिसी पास गर्यो भने अघि हामीले जे कुरा गऱ्यौँ नि त्यही हुन्छ। अब यहाँ एमसिसी पास गर्यो भनेदेखि यहाँ अमेरिकन कानुन लागु हुन्छ है, अमेरिकन कानुन लागु हुन्छ, हाम्रो कानुन निष्क्रिय हुन्छ होइन। अनिखेरि यहाँ अमेरिकाले अमेरिकी सेनाले बुट बजार्छ मोनोपोली गर्छ होइन। अनि रोक्ने क्षमता कोसँग छ, त्यो हिम्मत कोसँग छ एमसिसी रोक्ने? अब त आइसक्यो, नजिकिसक्यो, तपाईँले भनेका यी दलाल भनेकाहरू त पास गर्न तयार भइसक्यो, अब रोक्ने क्षमता त्यो कोसँग छ? अब रोक्ने भनेको त अब यो दलालहरूबाट त रोक्ने होइन, यिनीहरू एमसिसीलाई कार्पेट रातो कार्पेट बिछाएर स्वागत गर्ने हुने यिनीहरूले रोक्ने त कुरै हुँदैन होइन। यी त देशलाई नेपाललाई तहस नहस पार्नलाई, नेपाललाई तहस नहस पार्नलाई नै आएका हुन् यिनीहरू, यिनीहरूलाई चाहिँ बनाइएको हो यो राजनीति त्यो पार्टी होइन, यसरी बनाइएको हो उनीहरूबाट। यो हाम्रो सरकारै होइन, यो इन्डो एसियाको सरकार हो, हामी नेपालीको आफ्नो भोट त दियौँ होइन, तर हाम्रो सरकारै होइन, यो उनीहरूको सरकार हो, यो इन्डो एसियाको सरकार हो। अब रोक्ने कुनै शक्ति यो देवभूमि हो, रोक्ने पवित्र भूमि हो, ऋषिमुनिहरूको भूमि हो, यहाँ कुनै त्यस्तो ताकत छैन हामीसँग यो रोक्ने? चाहिँ मैले एउटै देखेको छु हेर्नुहोस्, अब त्यो कुरा म हुन त नेपाली सेनालाई पनि मलाई पहिलेको जस्तो विश्वास लाग्दैन, विश्वासमा मेरो रास आइसकेको छ होइन। तैपनि नेपाली सेना भन्नलाई पनि नेपाल त हुनु पऱ्यो नि, जब नेपालमै हुँदैन अमेरिकन सेनाको यहाँ बुट बजार छ, बहुराष्ट्रिय सेनाले बुट बजार छ भने नेपाली सेनाको के महत्त्व हो, त्यो के हेरेर बसेको छ भन्ने प्रश्न हो। तर नेपाली सेनाले ऊ एक्लैले नसक्ला होइन, अब नेपाली सेनाले केही कदम चाल्न खोज्यो भने फेरि यही दलालहरूले स्याल हुइयाँ गर्छ, मचाउँछ, जस्तो स्यालले एउटा स्यालले हु गरेपछि त्यहाँ वरिपरिको सुन्यौ जति सबै स्यालले हो गर्छ नि, स्याल हुइयाँ मचाउँछ र जनताहरू त्यही स्याल भुइँको पछि पछि लागिदिन्छन्। त्यस कारणले जनताहरूलाई बुझाउनु पर्यो नेपाली सेनाले नेपाली, अनिखेरि एउटा गतिलो शक्ति हाम्रो हामीलाई तहस नहस पाऱ्यो भनेदेखि तिमी पनि बाँच्दैनौ, तिम्रो पनि सके लिएला, चिनलाई पनि टुक्र्याइदेला, तिब्बत त छुट्याइदिन्छ नि टुक्र्याइदिन्छ, चिनको तिब्बत पछि अरू चिन पनि टुक्रिएर, नभए पनि तिम्रो प्रगतिमा जुन तिमीले वैज्ञानिक आविष्कार भौतिक आविष्कार जुन अर्थशक्तिमा अर्थतन्त्रमा जुन अहिले बढोत्तरी गरिरहेको छौ त्यसमा तिम्रो ब्रेक लाग्छ भने चिन र नेपाली सेना चिनको सहयोग दिन सक्छ होइन। तर त्यो पहल नेपाली सेनाले गरेको छ कि छैन मलाई गरे जस्तो लाग्दैन होइन,
तपाईले अघि भन्नु भएको थियो नि योगी नरेन्द्रनाथले भनेको नेपाली सेनाको रगतमा पानी बगेको छ, पानी बग्यो भने अहिले त पानी हैन रक्सी भइसक्यो होला, त्यसकारण त्यो पनि भरोसा छैन। अब अन्तिममा म तपाईलाई सोध्छु, यत्रो व्याख्या गर्यो नेपाल बनाएको शाहवंशीय राजाहरूले नेतृत्व गरेको सबैको पुर्खा लडेको शाहवंशीय राजाहरूको अन्तिम राजा भए नेपालमा राजा ज्ञानेन्द्र, जो तपाईँको पनि त्यो वंश जोडिएको छ, मेरो पनि राजा हो, राजा हो, दाजुभाइ हो तपाईँको त, अझ राजा मात्रै होइन दाजुभाइ पनि हो। उहाँसँग धेरैले आशा गरेका थिए यो एमसिसी रोक्न सक्ने क्षमता शाहवंशीय राजाको सन्तति ज्ञानेन्द्र शाहमा छ, जनताको साथ र राजा ज्ञानेन्द्रको त्यो सहयोग एक ठाउँमा आयो भने एमसिसी रोकिन्छ भने, तर यो विषयमा उहाँ बोल्दै बोल्नुहुन्न, अहिलेसम्म एउटा विज्ञप्ति नै आएन, विज्ञप्ति निकाल्नुभयो दसैँमा निकाल्नुभयो, अस्ति प्रजातन्त्र दिवसमा निकाल्नुभयो, तर एमसिसीको बारेमा काहीँ कतै उल्लेख गर्नु भएन। मान्छेहरूलाई एउटा आशा छ उहाँले बोलिदिनुहुन्छ कि उहाँको नेतृत्वमा केही हुन्छ कि भनेर, तपाईँले एउटा देशको नागरिक त्योभन्दा बढी शाहवंशीय राजाहरूको सन्तान त्योभन्दा बढी राजा ज्ञानेन्द्रको वंशज भाइ बन्धुको हिसाबले राजा ज्ञानेन्द्रलाई के भन्न चाहनुहुन्छ एमसिसी रोक्ने विषयमा? तपाईँले भन्दैपछि केही महत्त्व लाग्छ के त्यसले अलिकति केही वेट हुन्छ केही महँगो हुन्छ भनेर मैले यो सोधेँ। होइन म एउटा सामान्य नागरिक मात्रै हो, म त्यस्तो तर त्यति भनेर सुख पाउनुहुन्न त केही केही होइन है। र अहिले राजा के भन्छ भने पहिले एउटा योगी नरेन्द्रनाथले नै भन्नुहुन्थ्यो है, मैले उहाँको सत्सङ्ग गरे हुनाले मलाई मात्र होइन म त्यहाँ हामी अरू उहाँको अनुयायीहरूलाई भन्नुहुन्थ्यो, जङ्गे जोरमा जनता भोरमा राजा खोरमा भन्नुहुन्थ्यो। त्यो भनेको उहाँले भनेको जङ्गबहादुर त्यो जोरमा जोड जोड क्या जोड तागतमा पावरमा जोडमा जोरमा होइन कि जोडमा जोडदार जोडमा जनता भरमा अन्मल्ली राजा राजा खोरमा राजालाई खोपीको राजा त्यो ल्याएर राखेको थियो नि, हर्ताकर्ता त सबै उनीहरू नै थिए नि त राणाहरू नै होइन जङ्गबहादुरदेखि पछिसम्म पनि त्यही अवस्था अहिले राजाको छ। अब राजालाई साथ दिनलाई सेना मुख्यतः सेना अघि सर्नु पर्यो, त्यही राजाले गठन गरेको सेना होइन अहिले मैले अघि नै मैले बिन्ती के अरे निवेदन गरिनँ द्रव्य शाहले गठन गरेको पछि पृथ्वीनारायण शाहले अझ त्यसलाई एक्सपेन्सन गरे अझ विस्तृत गरे, तर सुरुवात गर्ने त द्रव्य शाह हो नि, पछि बहादुर शाहले अझ बढाए पटनाहरू होइन त यही राज संस्था होइन बहादुर शाहले पनि ऊ त राजा त होइन नायबी मात्र चलाएको हो देशको राजा रणवर शाहको नाममा, तर राज संस्थाकै नामबाट हो नि राज संस्थाले नै हो नि, त्यस कारणले यिनैले बनाएको सेना। अब यो सेनाले राजालाई साथ दिनु पर्यो, जनताले साथ दिनु अनि सशस्त्र प्रहरीले साथ दिनु पर्यो, जनपद प्रहरीले साथ दिनु पर्यो, र यो निजामती राष्ट्र सेवकहरूले पनि साथ दिनु पर्यो। अब यो निजामती सेवक सेवकहरू पनि अब निजामती कर्मचारी सङ्घ निजामती कर्मचारी सङ्गठन है यिनीहरूलाई पनि भागभण्डामा परिसके, अब जनता नै भागभण्डामा पार्यो, न्यायालय नै भागभण्डामा पार्यो, न्यायाधीशहरू नै भागभण्डामा नियुक्ति भइरहेछ नि त न्यायाधीशहरू। भनेपछि तपाईँको अन्तिम सार के बुझियो भने राजा जनता र सेना एक ठाउँमा आएपछि सेना अनि प्रहरी प्रहरी सशस्त्र देश जोगिन्छ एमसिसीबाट बचिन्छ, न त राजा एक्लैले के गरोस्, ल मैले ल यो एमसिसी ठिक छैन भने अरे राजाले ल ठिक छैन यो पास गर्नु हुँदैन भने अरे होइन अब यिनले फेरि स्याल हुँ यहाँ अर्कै छुट्टै मलाई राजालाई अर्कै उयो गर्छ भने यी सबै शक्ति एक ठाउँमा आउनु पर्यो आउनु पर्यो तपाईँको ज्ञानेन्द्र राजालाई यही आह्वान छ यही आह्वान छ अनि बल्ल देश जोगिन्छ हो। अब राजाले मतलब मैले आऊ भन्यो तर उसलाई त झन् अब त्यसै त तथा नाम भन्न लागिरहेछ होइन अनेक दोषारोपण गर्न लागेको छ झुट्ठा दोषारोपण गर्न लागिरहेछ होइन कपोल कल्पित दोषारोपण गरेर यिनलाई बदनाम गर्न खोजिरहेछ झन् बदनाम गर्ने झन् त्यस कारणले सबै शक्ति मुख्यतः सेना राजा राजा सेना सशस्त्र प्रहरी जनपद प्रहरी र निजामती कर्मठ सेवकहरू अब धेरै त अब यो सबै सब बिगिसक्यो के एक ठाउँमा आए मात्रै देश जोगिन्छ घुसियाहरू यिनीहरू सबै बिगिसक्यो। हस् समय दिनुभयो अत्यन्त महत्त्वपूर्ण कुरा जानकारी गराइदिनु भयो समय र संवादका लागि यो महत्त्वपूर्ण कुराकानीका लागि तपाईँलाई हार्दिक धन्यवाद। मलाई पनि केही शब्द बोल्ने अवसर दिनुभयो यसको लागि अब यहाँको यहाँ र यहाँको टिम तथा छोरो कुरो मिडियालाई धन्यवाद छ।